नमस्कार साथीहरु, आज हामी यस भिडियोमा रक डाउल ड्रिलिङ, इन्स्टलेसन, ग्राउटिङ यी सबै प्रोसेसहरुका बारेमा देखाउन गइरहेका छौँ। यस भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, यो एउटा ज्याक ह्यामर Y28 ड्रिलिङ मसिन हो। यसको सहायताले हामीले टनेलको वाल क्राउनहरूमा ड्रिलिङ गर्ने गर्दछौँ। यस भिडियोमा तपाईँले ड्रिल गरिरहेको देख्न सक्नुहुन्छ। अहिले यस ड्रिलिङ मसिनको सहायताले वालमा ड्रिल गर्ने काम भइरहेको छ। उक्त होल 45 mm डायमिटरको हो भने त्यो स्टिल बिमले यसमा ड्रिल भनेको 2 मिटर गर्न गइरहेको छ। यो ड्रिलिङको काम भनेको हाम्रो डिजाइन प्याटर्नमा दिएको यस डिजाइन ड्रइङको आधारमा गर्ने गरिन्छ र उक्त डिजाइनलाई हेरेर हामीले वालमा मार्क गर्ने काम गर्दछौँ। त्यसै गरी मार्क गरिसक्यौँ भने हामीले वालमा क्राउनमा ड्रिलिङको काम गर्ने गर्दछौँ। यसरी ड्रिल गर्दा हामीले उक्त ड्रइङमा दिएको प्याटर्न अनुसार तथा स्टेगर अनुसार के हो त कति नोस हामीले त्यहाँ ड्रिलिङ गर्नुपर्छ त्यो हेरेर मात्र गर्ने गर्दछौँ। त्यो भनेको हाम्रो रक क्लास जियोलोजिकल फेस म्याप अनुसार हामीले रकलाई क्लासिफाई गरेका हुन्छौँ र उक्त क्लासिफाई भएको क्लासको आधारमा डिजाइनले यति नोस रक डाउलहरू इन्स्टल गर्नु अथवा यति रक डाउलहरूलाई यो क्लासमा राख्नुपर्दछ भनेर भनेको हुन्छ। त्यसैको आधारमा रक डाउलहरू ड्रिल गर्ने गर्दछौँ। रक डाउल ड्रिल भइसकेपछि उक्त होललाई पानीले सफा गरी हामीले त्यस होलमा ग्राउटिङ राख्दछौँ। ग्राउट भनेको सिमेन्ट र सिमेन्ट वाटरको घोल हो। त्यसलाई राखिसक्यो भने अनि हामीले रक डाउल्सलाई यस पिक्चरमा देखाए अनुसार इन्सर्ट गर्ने गर्दछौँ। यसरी रक डाउलहरू इन्सर्ट गरिसकेपछि हामीले त्यसलाई सेटिङको लागि टाइम दिन्छौँ र केही समयपछि हामीले उक्त रक डाउल्सको फुल आउट टेस्ट गरी रक डाउल्सले आफ्नो स्ट्रेन्थ गेन गरेको छ कि छैन भनी जाँच्ने काम गर्दछौँ। धन्यवाद।